मकालु टेलिभिजन अगाडि बस्नुभएका आदरणीय दर्शकवृन्द र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म विज्ञान शिक्षक दिपेश मास्तोलाको फेरि पनि नमस्कार। यहाँहरू सबैलाई म विराटनगर दूर शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कक्षा 9 को विज्ञान विषय लिएर उपस्थित भएको छु। आज हामी क्लासिफिकेसन अफ एनिमल्स जनावरहरूको वर्गीकरण पढ्नेछौँ। भाइ बहिनीहरू, जनावरहरूको वर्गीकरण पढ्नेछौँ। हामीले लास्ट क्लासमा क्लासिफिकेसन अफ प्लान्ट्स वनस्पतिहरूको वर्गीकरण पढिसकेका थियौँ र फर्स्ट अफ अल dear students, we have seen large number of animals surrounding of us, and these animals are of different types based on their similarities and dissimilarities, based on their characteristic features. जति पनि जनावरहरू हामीले देख्छौँ वरिपरि, ती जनावरहरूको समानताका आधारमा, असमानताका आधारमा अथवा तिनीहरूका विशेष गुणहरूका आधारमा विभिन्न समूहमा राखिएको छ। तथापि कक्षा 9 को जुन हाम्रो सिलेबस छ CDC को, त्यसको अनुसार सजिलो भाषामा द एनिमल इज डिवाइडेड इन्टु 2 ग्रुप्स, 2 सब किङडम। जुन एनिमल किङडम छ यसलाई जगतलाई दुईटा उपजगतमा दुईटा समूहमा विभाजन गरिएको छ, जसलाई हामी यहाँ हेर्न सक्छौँ। इन्भर्टेब्रेट्स र भर्टिब्रेट्स। इन्भर्टिब्रेट्स र भर्टिब्रेट्स। त भाइ बहिनीहरू, इन्भर्टिब्रेट्स भनेका कस्ता हैन? हामीले नेपालीमा भन्दा के भन्छौँ? हाम्रो हैन ढाडमा त हाड छ, जुन जीवहरूको ढाडमा हाड हुँदैन हैन, ल्याक अफ भर्टेबल कोलम, जसको भर्टेबल कोलम हुँदैन हैन, विदाउट ब्याकबोन। अब यसलाई सजिलो भाषामा बुझ्दा के भन्छौँ भने इन्भर्टिब्रेट्स आर those groups of animals which do not have backbone। जुन हाम्रो मेरुदण्ड हो, त्यो मेरुदण्ड अथवा ब्याकबोन, भर्टेबल कोलम पनि भन्छौँ हामी, त्यसलाई भर्टेबा भन्छौँ, त्यो नभएका बिरुवा जुन जनावरहरू हुन्छन् तिनीहरू के हुन् त? इन्भर्टिब्रेट्स हुन्। अब यसलाई त्यसैले नो ब्याकबोन, विदाउट ब्याकबोन, यसलाई हामीले सजिलो बुझ्ने भाषा चाहिँ के हो भने विदाउट ब्याकबोन हैन, ब्याकबोन नभएका, मेरुदण्ड नभएका सबै जनावरहरू के हुन्? ढाडमा हाड नभएका जनावरहरू हुन् हैन। त्यस्तै यिनीहरूलाई हामी नन कोर्डेट्स पनि भन्छौँ हैन, इन्भर्टिब्रेट्सलाई नन कोर्डेट्स पनि भन्छौँ हैन, नन कोर्डेट्स पनि भन्छौँ हामी। के भन्छौँ? नन कोर्डेट्स, नन कोडाटा हैन। अब यो नोटोकड भन्ने एउटा डेभलपमेन्टको स्टेजमा आउँछ, यो चाहिँ हामी हायर क्लासमा मात्रै पढ्छौँ भाइ बहिनी हो। अहिले चाहिँ बुझ्ने मात्रै के हो भने इन्भर्टिब्रेट्स भनेका ब्याकबोन नभएका जीवहरू हुन्, जसलाई नन कोर्डेट्स पनि भनिन्छ। अब भर्टिब्रेट्स, इन्भर्टिब्रेट्स जसले बुझ्यो त इन्भर्टिब्रेट्स सजिलै बुझ्ने भयो हैन, किनभने भर्टिब्रेट्स भनेको के हो भने दे ह्याभ ब्याकबोन हैन, ह्याभ ब्याकबोन, जसको ब्याकबोन हुन्छ हैन, मेरुदण्ड हुन्छ, ढाडमा हाड भएका जीवहरू, ढाडमा हाड भएका जनावरहरू भनेर बुझ्न सकिन्छ। अहिले हामी के गर्न सक्छौँ भन्दाखेरि सरस्वती के बुझ्यौँ त?
यसको परिचयमा द किङडम एनिमल हैन हामी स्क्रिनमा पनि एकचोटि हेरौँ है त सर स्क्रिनमा एकचोटि हेरौँ त स्क्रिनमा हेर्दाखेरि के देखियो त द किङडम एनिमेलिया इज डिभाइडेड इन्टु टु सब किङडम्स आर ग्रुप एज फलोज हामीले अघि जे पढ्यौँ त्यही स्क्रिनमा पनि हामी देख्न सक्छौँ इन्भर्टिब्रेट्स एन्ड भर्टिब्रेट्स इन्भर्टिब्रेट्सलाई के भनियो भाइ बहिनीहरू भन्दाखेरि नन कोडेट्स र त्यस पछाडि भर्टिब्रेट्सलाई के भनियो कोडेट्स भनियो अब त्यस्तै अब हामी केमा जान्छौँ भन्दाखेरि इन्भर्टिब्रेट्स ल इन्भर्टिब्रेट्समा सरस्वती अब कस्ता खालका क्यारेक्टर्स भएका भन्ने कुरा जानिसकेपछि के छन् त इन्भर्टिब्रेट्स द इन्भर्टिब्रेट इज फर्दर हामी स्क्रिनमा हेरिरह्यौँ कि इन्भर्टिब्रेट्स इज फर्दर डिभाइडेड इन्टु डिफ्रेन्ट फाइला जम्मा पुरानो सिलेबस अनुसार चाहिँ हैन क्यारोलस लिनियसले डिभाइड गरे अनुसार चाहिँ 9 वटा भनेर राखेको थियो हामीले प्रोटोजोआलाई पनि राखेको थियो तर मोडर्न सिस्टम अफ क्लासिफिकेसन जब हामीले 2 किङडम सिस्टम अफ क्लासिफिकेसनलाई मोडिफाई गरेर 5 किङडम सिस्टम अफ क्लासिफिकेसन पढिसकेपछि इन्भर्टिब्रेट्स इज फर्दर डिभाइडेड इन्टु 8 फाइला भन्नुपर्छ 8 वटा फाइलममा छ जस्तो त्यहाँ हामी स्क्रिनमा हेरिरहौँ पोरिफेरा सिलेन्ट्रोरेटा फ्लाटी हेल्मिन्थिस हैन निमाटा हेल्मिन्थिस जसलाई एस्केल्मिन्थिस पनि भन्छ त्यस्तै कन्टिन्युअसली एनेलिडा आर्थ्रोपोडा फर्दर 4 क्लासेसमा डिभाइड हुन्छ जुन हामी सामान्य नलेजका लागि मात्रै लिन्छौँ कोर्समा छैन क्रस्टासिया इन्सेक्टा माइरियोपोडा अराक्निडा मोलस्का अब त्यस पछाडि 4 वटा क्लास पछाडि हामी अर्को फाइलम के भयो त मोलस्का र इकाइनोडर्माटा भयो अब हामी पढ्ने छौँ पहिलो फाइलम फर्स्ट फाइलम अफ द इन्भर्टिब्रेट्स दैट इज द पोरिफेरा अब पोरिफेरा लाई चाहिँ हामीले एकचोटि सर हेर्दाखेरि अब हामी यहाँ फेरि एकचोटि व्हाइट बोर्डतिरै लागौँ र पोरिफेरा द फर्स्ट फाइलम of the invertebrate is the porifera है porifera the first phylum of the invertebrates यो पहिलो फाइलम हो 8 वटा फाइलम मध्ये पोरिफेरा फर्स्ट फाइलम हो त्यसैले पहिलो हुने बित्तिकै अब भाइ बहिनीहरू हामीले के दिमाग लाउनु पर्छ भने त्यो पहिलो भनेपछि कम्तीमा हामी जहिले पनि ग्रेजुअल डेभलपमेन्टका आधारमा क्लासिफिकेसन गर्छौँ अर्गानिजमलाई जसरी प्रिमिटिभ प्लान्ट्सहरूलाई हामीले पहिली एक्सप्लेनेसन गर्दै गर्दै हामी एन्जियोस्पर्मिक्स मोस्ट एडभान्स प्लान्टमा आयौँ त्यस्तै एनिमलको केसमा पनि हामी के गर्छौँ त भाइ बहिनीहरू प्रिमिटिभ बढाउँछौँ सबभन्दा सिम्पल बढाउँछौँ त्यसैले पोरिफेरा यसको ग्रीक वर्डबाट हेर्ने मिनिङ हो भने चाहिँ हैन पोरस र फेरि मिलेर बनेको अरे भाइ बहिनीहरू हैन पोरस भनेको के हो पोर्स पालहरू ससाना छिद्रहरू नेपाली भन्दा छिद्रहरू हैन र यो कुन भाषाबाट आएको रहेछ ग्रीक भाषाबाट ग्रीक ओड भन्छौँ ग्रीक ओड्स के पोरस र फेरि हैन मिलेर पोरिफेरा भएको रहेछ त पोरसको अर्थ के रहेछ भाइ बहिनीहरू पोर्स द प्रेजेन्स अफ द पोर्स अन द बडी तिनीहरूको शरीरमा ससाना पालहरू छिद्रहरू हुन्छ भनेको टु बियर हुनु त्यसैले के त व्हाट काइन्ड अफ एनिमल्स आर पोरिफेरा अकॉर्डिङ टु द इट्स साइन्टिफिक मिनिङ लिटरल मिनिङ यसको वैज्ञानिक अर्थ के रहेछ त्यस्ता जीवहरू जसको शरीरमा ससाना छिद्रहरू हुन्छन् दोज इन्भर्टेब्रेट्स व्हिच बियर स्मल पोर्स थ्रुआउट द बडी सर्फेस आर कल्ड पोरिफेरन्स सिम्पली कल्ड द पोरिफेरा अब त्यसैले यो साइन्टिफिक मिनिङ जानिसकेपछि अब हामीले यसलाई हेर्न सक्छौँ के छन् त क्यारेक्टरिस्टिक फिचरहरू के छन् व्हाट आर द क्यारेक्टरिस्टिक फिचर अफ द पोरिफेरा कहाँ पाइन्छन् त हैन सबभन्दा पहिले चाहिँ हामीले प्लान्ट पढे पनि एनिमल पढे पनि के बुझ्नुपर्छ भने भाइ बहिनीहरू कहाँ पाइन्छ व्हाट इज द ह्याबिटेट डोइलिङ प्लेस हैन त्यो जान्नुपर्छ अब यी पोरिफेरनहरू के हुन् त भन्दाखेरि मोस्टली मराइन भन्छ एक्वाटिक त भइहाले एक्वाटिकको पनि मोस्टली मेराइन अब यसलाई हामीले सजिलो गरी बुझ्दैनौँ कहाँ पाइने रहेछन् त मोस्टली मराइन मैले पहिले पनि भनेको छ भाइ बहिनीहरूलाई मोस्टली भनेपछि नट 100% द्याट मिन्स सम of the poriferans are fresh water केही चाहिँ फ्यूज आर हैन फाउन्ड इन द फ्रेश वाटर त भनेपछि यिनीहरू एक्वाटिक पोरिफेरा सबै कहाँ पाइने छन् पानीमा पाइने जीवहरू हुन् एक्वाटिक हुन् र त्यसमा पनि कहाँ मोस्टली मराइन द्याट मिन्स फाउन्ड इन द ओसन एन्ड सीज अब मोस्टली भन्ने त्यो केही चाहिँ बुझ्नु पर्यो फ्यूज आर फाउन्ड इन द फ्रेश वाटर हैन हाम्रा खोलाहरूमा पनि हैन पोखरीमा पनि तालमा पनि पाइन सक्छ हैन स्पोन्जिलिडी भन्छ त्यो समूहका केही पोरिफेरनहरू चाहिँ
फ्रेस वाटरमा पनि पाइन्छन्। त्यसैले पहिलो क्यारेक्टर हामीले यति बुझिसकेपछि अब त्यस पछाडि यिनीहरूको स्ट्रक्चरलमा जानुपर्छ। यिनीहरू एकदमै नरम हुन्छन् है। पोरिफेरन्स आर भेरी सफ्ट लाइक अ स्पोन्ज। हामीले जुन स्पोन्ज देखेका छौँ होइन, गद्दा फर्म होइन भन्छौँ हाम्रो कमनली बोलीचाली गर्दा, त्यस्तै नरम वाल भएका भएको हुनाले दे आर कमनली कल्ड स्पोन्ज। तिनीहरूलाई हामी स्पोन्ज भन्छौँ, कमनली कल्ड स्पोन्ज। यो पोरिफेरनलाई स्पोन्जेस भनेर पनि हामी के गर्छौँ चिन्न सक्छौँ। यिनीहरूको कमन नेम हो भाइ बहिनीहरू होइन। अब यो पहिलो भएको हुनाले प्रोटोजोन्स त हामीले पढिहाल्यौँ युनिसेलुलर भनेर अघिल्लै क्लासिफिकेसनमा। यो पोरिफेरा चाहिँ जुन इन्भर्टेब्रेट्सको फर्स्ट फाइलमको रूपमा के बुझ्ने भन्दाखेरि मल्टिसेलुलर त हुन् होइन, मल्टिसेलुलर यिनीहरूको स्ट्रक्चर हेर्ने हो भने मल्टिसेलुलर हुन्छ होइन। अनि बट सिम्प्लेस्ट अर्गानिजम भन्छ, सबभन्दा सरल। किन त्यसो भन्यो र भाइ बहिनीहरूलाई यो क्वेसन फाइनल एक्जाममा प्राय सोध्छ, वाइ द पोरिफेरन्स आर कल्ड सिम्प्लेस्ट फर्म अफ अर्गानिजम? बिकज दे आर मल्टिसेलुलर बट देयर इज नो वेल अर्गनाइज फर्म अफ टिस्यू अर्गान एन्ड सिस्टम। किन सिम्प्लेस्ट फर्म भनिएको रहेछ त पोरिफेरनलाई भन्ने प्रश्नको उत्तर भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। किन भन्दा तिनीहरूको व्यवस्थित रूपले तन्तु अङ्ग र प्रणाली बनेको हुँदैन होइन। त्यसैले यहाँ दिमागमा राख्ने कुरा के रहेछ, किन सिम्प्लेस्ट मल्टिसेलुलर अर्गानिजम भन्दा बिकज दे ल्याक द वेल अर्गनाइज फर्म अफ टिस्युज अर्गन्स एन्ड सिस्टम। त्यो नभएको हुनाले यिनीहरूलाई सिम्प्लेस्ट फर्म भनियो। अब यिनीहरूको सेप कस्तो हुन्छ होला भन्दा सामान्यतया यिनीहरूको यो पोरिफेरामा वर्गमा पर्ने जति पनि जीवहरू छन् होइन, तिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि बडी सेप चाहिँ भ्यासल लाइक अथवा कता कता नमिलेको होइन, जसलाई हामी के भन्छौँ भने बडी सेप इज इरेगुलर भन्छ होइन, इरेगुलर बडी सेप। जस अझ त्यसलाई साइन्टिफिक भाषामा सजिलो बुझ्ने भाषा भन्दाखेरि यसलाई हामी भन्छौँ एसिमेट्रिकल, एसिमेट्रिकल भन्छौँ होइन, सिमेट्री नमिलेको। द बडी सेप इज नट वेल होइन सेप्ड, द्याट इज अफ डिफ्रेन्ट सेप, हाफ हजार इरेगुलर होइन, त्यसलाई निश्चित आकारमा नमिलेको खालकोलाई हामी भन्छौँ एसिमेट्रिकल बडी सेप। मोस्टली हुन त कुनै कुनै जीवमा बाइलेटरल सिमेट्री भएको पनि हुनसक्छ, ठिक दुई भागमा विभाजन गर्ने पनि हुन्छ, तर मोस्टली चाहिँ धेरै जसो यिनीहरूको जुन पोरिफेरन भनेर हामी पढ्छौँ भाइ बहिनीहरू तिनीहरू चाहिँ एसिमेट्रिकल भन्छौँ, जसलाई अब बुझ्दाखेरि होइन इरेगुलर सेप अनियमित आकारका हुन्छन् भनेर नेपाली भाषामा पढ्ने भाइ बहिनीहरूले भन्नु पर्यो होइन। यसलाई के पनि भनिन्छ अरे इरेगुलर सेपको बडी भन्छ, इरेगुलर सेपको बडी भएको जीवहरू के हुन् त पोरिफेरनहरू हुन्। अब हामीले बुझ्ने कुरा के हो भने त्यस पछाडि अरू क्यारेक्टरहरू के हुन् त होइन, त्यो कन्टिन्यू हामी गर्दै गइरहेका छौँ। यिनीहरू जनावर हो र सामान्यतया हामीले के बुझ्छौँ, इफ पहिले नै क्लासिफिकेसनमा हामीले के भनेका छौँ भने प्लान्ट्स आर इमोबाइल फिक्स्ड, दे क्यान नट मुभ फ्रम वान प्लेस टु अनदर, बट एनिमल्स आर मुभेबल, दे क्यान मुभ फ्रम वान प्लेस टु अनदर प्लेस भनेर त पहिले हामीले पढेका छौँ सुरुमै क्लासमा। तर यो पोरिफेरामा पर्ने जुन इन्भर्टिब्रेट्सहरू हुन्छन्, ढाडमा हाड नभएका जीवहरू हुन्छन्, पोरिफेरन्स हुन्छन्, यिनीहरू चाहिँ मुभमेन्ट गर्दैनन्, यिनीहरू चाहिँ एक ठाउँ टाँसिएर रहेका हुन्छन्, बसेका हुन्छन् होइन, त्यस्तालाई भन्छ सेसाइल होइन। पोरिफेरन्स आर सेसाइल इन नेचर भन्छ, दे आर सेसाइल इन नेचर, तिनीहरू एकै ठाउँमा स्थिर रहेका हुन्छन् भनेर हामीले नेपाली भाषामा बुझ्नु पर्यो। दे रिमेन्स एट्याच अन द सर्फेस अफ द सबस्ट्राटम, पानीमा कुनै सतहमा ढुङ्गा होस् होइन अथवा कुनै सतहमा चाहिँ यिनीहरू टाँसिएर, यिनीहरूको बेस चाहिँ टाँसिएर रहेका हुन्छन्, कहीँ हिँड्दैनन्, यिनीहरू मुभ गर्दैनन्। त्यसैले त्यस्ता फिक्स भएर आफ्नो सतहमा टाँसिएर रहेका जीवहरू के हुन् त पोरिफेरनहरू हुन् है, जसलाई हामी पोरिफेरा भन्छौँ। त्यस पछाडि यिनीहरूमा अब शरीरमा यिनीहरूको के हुन्छ भन्दाखेरि अघि नै हामीले भनेका छौँ होइन, यसको साइन्टिफिक मिनिङलाई अब हामी यहाँ क्यारेक्टरमा ल्याएर जोड्छौँ। साइन्टिफिक मिनिङमा हामीले के भन्यौँ भन्दा पोरिफेरन्स भनेका पोरस भएका हुन्, पोर्स भएका ससाना छिद्र भएका, त भनेपछि यिनीहरूमा दुई खालका छिद्र हुन्छन् अरे। द बडी अफ द अर्गानिजम होइन, बडी अफ दिस पोरिफेरन्स कन्सिस्ट अफ टू टाइप्स अफ पोर्स,
लार्ज नम्बर अफ स्मल पोर्स विच आर कल्ड हैन प्रेजेन्स अफ सजिलो बुझ्दा भाषामा हामी भन्छौँ ओस्टिया ओस्टियमको प्लुरल एन्ड अस्कुलम भन्छ है यहाँ बुझ्ने दुईटा प्रेजेन्स अफ ओस्टिया द स्मल पोर्स प्रेजेन्ट अन द बडी सर्फेस शरीरको सतहमा रहेका ससाना छिद्रहरूलाई ओस्टिया भन्छौँ र देयर इज अ सिंगल लार्ज पोर एट्स इज अप्पर सर्फेस एपिकल पोर्सनमा यसको माथिल्लो सतहमा एउटा ठुलो छिद्र हुन्छ जसलाई हामी ओस्कुलम भन्छौँ है त्यसैले एउटा मात्रै हुन्छ ओस्कुलम हुन्छ लार्ज हुन्छ लाइक अ माउथ मुख जस्तै हैन यसले रिप्रेजेन्ट गर्छ मुख त होइन तर के गर्छ मुख जस्तै रिप्रेजेन्ट अब यो के हुन्छ अलिकति बुझौँ भाइ बहिनीहरू यो ओस्टियाहरूबाट चाहिँ के गर्छ भने पानी सर्कुलेट हुन्छ हैन दे रिमेन हैन इनसाइड द वाटर पानीभित्र रहन्छन् एक्वाटिक हुन् हैन समुद्रमा महासागरमा रहेका यस्ता पोरिफेरनहरूको जुन ससाना छिद्रहरू हुन्छन् त्यो छिद्रबाट चाहिँ पानी इन्टर गर्छ द वाटर इन्टर्स थ्रु द ओस्टिया एन्ड आउट हैन इट इज एक्जर्ट्स त्यहाँबाट एक्जर्ट भएर जान्छ बाहिर निस्किन्छ हैन त्यो बाहिर निस्किने काम हैन एक्जिस्ट हुने काम चाहिँ कहाँबाट गर्छ भन्दा ओस्कुलमबाट गर्छ त्यसकारण साना छिद्र ओस्टियाबाट पानी भित्र छिर्छ र ओस्कुलमबाट बाहिर निस्किने काम गर्छ यसको मेकानिजम हो अब त्यसकारण यिनीहरू किन त व्हाट इज द मिनिङ अब यिनीहरू यहाँ हुनेको तात्पर्य के हो सिग्निफिकेन्स के हो भन्दाखेरि यी त के भए सेसाइल जीव भए मुभ गर्दैन हैन दे डु नट मुभ वान प्लेस टु अनदर प्लेस फर द न्युट्रिसन फुड खानेकुराका लागि त यिनीहरू एक ठाउँबाट अर्को ठाउँमा त जाने भएन नि भाइ बहिनीहरू त खानेकुरा कहाँबाट प्राप्त गरे त यही हो मेकानिजम शरीरमा भएका अहिले हामी चित्रमा पनि हेर्नेछौँ शरीरमा भएका ती साना छिद्रबाट पानी जब छिर्छ पानीमा रहेको न्युट्रियन्ट्सहरू चाहिँ यिनीहरूले एब्जर्ब गर्छन् है त्यसैले यिनीहरू के गर्छन् भन्दाखेरि एब्जर्ब न्युट्रियन्ट एब्जर्ब हैन न्युट्रियन्ट्स फ्रम वाटर यु क्यान राइट हैन न्युट्रियन्ट्स पोषण तत्त्व कहाँबाट प्राप्त गर्ने रहेछन् त यी पोरिफेरन वर्गका जीवहरूले भन्दाखेरि त्यही ओस्टियाबाट पानी छिर्दै गर्दा पानीमा घुलेर रहेका खाद्य पदार्थहरू पोषण तत्त्वहरू चाहिँ तिनीहरूले एब्जर्ब गरेर लिने भए त्यसरी यिनीहरूले खाना प्राप्त गर्दा रहेछन् हैन अनि निकाल्नु पर्यो भने कहाँबाट ओस्कुलमबाट बाहिर निस्क्यो अब यिनीहरू के हुन् भन्दाखेरि सिम्पलेस्ट फर्म हुन् अघि नै हामीले भनिसक्यौँ द सिस्टम्स आर नट वेल अर्गनाइज हैन विभिन्न खालका सिस्टमहरू हामी एडभान्स अर्गानिजममा पढ्छौँ एनिमलहरूमा पढ्छौँ होइन त्यो त हुँदैन नि त नभए जस्तै यिनीहरूले रेस्पिरेसन कहाँबाट गर्छन् भन्दाखेरि बडी सर्फेसबाट रेस्पायर थ्रु बडी सर्फेस यिनीहरूको जुन जुन सतह हुन्छ शरीरको सतहबाट यिनीहरूले के गर्छन् श्वास प्रश्वास गर्छन् अरे त्यसैले अर्को क्यारेक्टर के हो भने रेस्पायर थ्रु बडी सर्फेस हैन किनभने ड्यू टु ल्याक अफ द वेल डेभलप सिस्टम अर्गनाइज सिस्टमको अभावमा यिनीहरूको जुन छिद्रहरू हुन्छन् त्यहीबाट शरीरको सतहबाटै हैन हाम्रो शरीरको सतह जस्तै उनीहरूको जुन शरीरको सतहबाटै के गर्छन् तिनीहरूले श्वास प्रश्वास गर्छन् दे रेस्पायर थ्रु द बडी सर्फेस भन्छौँ अब यिनीहरूको जुन एउटा एनाटोमिकल फिचर हेर्ने हो भने हामी लास्ट क्यारेक्टरको रूपमा यहाँ बुझ्न सक्छौँ यो पोरिफेरनहरूलाई यिनीहरूको एनाटोमिकल फिचर यिनीहरूको शरीरलाई हामीले काटेर हैन माइक्रोस्कोपमा अनुसन्धान गर्ने हेर्ने हो भने चाहिँ दुई तहले दुई पत्रले बनेको हुन्छ त्यसैले पोरिफेरनहरू दुई पत्रे जीवहरू हुन् दुईटा तहले मिलेको हुन्छ जसलाई हामीले साइन्टिफिकली टर्ममा हामी के भन्छौँ डिप्लोब्लास्टिक भन्छौँ दे आर डिप्लोब्लास्टिक इन नेचर डिप्लोब्लास्टिक द्याट मिन्स द organisms of the phylum Porifera have only two layer in their body शरीरमा दुईटा तह हुन्छ हैन र खास गरी डिप्लोब्लास्टिकमा दुईटा तह बाहिरीपट्टिकोलाई एक्टोडर्म भन्नुपर्छ बाहिरी तहलाई के भन्ने एक्टोडर्म भन्ने अनि भित्री तहलाई के भन्ने इन्डोडर्म भन्ने के भन्ने भाइ बहिनीहरू
भन्दाखेरि डिप्लोब्लास्टिकको अर्थ त बुझिहाल्यो, द अर्गानिजम्स having हैन two body layer. It's called diploblastic organism or simply poriferans are diploblastic. And what are these layer? अब यहाँ के छैन त? डिप्लोब्लास्टिक हुने भने एउटा थपिन्थ्यो, यहाँ बिचमा मेजोडर्म भन्ने हुन्थ्यो है, मेजोडर्म भयो भने डिप्लोब्लास्टिक, तर मेजोडर्म रहेन सही. There is no mesoderm in the organism of the phylum Porifera. यो पोरिफेरामा वर्गमा पर्ने जीवहरुमा, जन्तुहरु, जनावरहरुमा हैन दुईटा मात्रै त छ, एक्टोडर्म र इन्डोडर्म. अब खास गरी यिनीहरु हैन, अब केही एक्जाम्पलहरु के हुन् त? पोरिफेरा वर्गमा हामीले जातमा गिभ टु एक्जाम्पल पनि भन्छ हैन, लेख्नु पर्ने हुन्छ. हामीले धेरै सुनेको साइकनको बारेमा हामीले सुनेका छौं, स्पोन्जमा सबभन्दा बढी हैन सुनेको भाइ बहिनीहरुले साइकन होला हैन, सुनेको छ स्पोन्ज, यो कमन साइकन. जस्तो किताबमा हेर्ने भने अहिले हामी स्लाइडमा पनि हेर्ने छौं, त्यो भन्दा अगाडि यहाँ हेरौं, यस्तो खालको सतहमा टाँसिएर रहेको हैन, यो अब शरीरभरि यो पालै पाल भएको यसरी हामी हेर्न सक्छौं हैन, ससना पालहरु भएको. यो के हो त? दिस इज द पिक्चर अफ द साइकन. अब यो के भयो त? यिनीहरु के भयो? सबै यिनीहरु के भयो त? ओस्टिया भयो. अघि पनि गरेको थियो नि हामीले, ओस्टिया भयो. यो के भयो? अस्कुलम भयो हैन, ए लार्ज पोर. त साइकन यसको एक्जाम्पल हो. स्पोन्जिलाको नाम सुन्नु भएको होला हैन, स्पोन्जिला हैन, युप्लेक्टेला, क्लायोनिया हैन, यु स्पोन्जिया, धेरै नामहरु छन् भाइ बहिनीहरु. तैपनि कक्षा 9 का भाइ बहिनीहरुले कम्तीमा साइकन र स्पोन्जिलाको नाम याद गर्नुपर्ने हुन्छ. These are the characteristic feature of the phylum Porifera. अब यसलाई हामीले स्लाइडमा हेरौं है त. स्लाइडमा हामी हेर्न सक्छौं स्क्रिनमा कि त्यही अघि हामीले भनेको कुरा मिल्छ कि मिल्दैन. ल हेरौं. हेर्दाखेरि के देखियो त? त्यही अघि हामीले जे भन्यौ त्यही कुरालाई रिपिट गरौं एकचोटी भाइ बहिनीहरु. तपाईहरु पनि मसँग रिपिट गर्नुहोस्. It is derived from two Greek words, porous and हैन, फेरि. porous means pore, ferris means हैन to bear. commonly known as के देखियो? स्पोन्ज भने तपाईहरुले तिनीलाई हामीले अघि भनेका थियौ. कहाँ पाइन्छ? मोस्टली मराइन भनेको फ्यू भइहाल्यो. सिम्प्लेस्ट मल्टिसेलुलर अर्गानिजम भनियो हैन, त्यसको त अघि पनि मैले मजाले बुझाए. सबैभन्दा सरल बहुकोषीय जीवहरु हुन् हैन, अनियमित आकारका हुन्छन्, एसिमेट्रिकल. नेपालीमा लेख्नेले पनि टिप्दै जानुस् है. त्यस्तै सेसाइल भनेको स्थिर हुन्छन्, अचल हुन्छन् हैन. डिप्लोब्लास्टिक भर्खरै हामीले भन्यौ, डिप्लोब्लास्टिक भनेको मेड अप अफ टु लेयर्स, दुई पत्रे हुन्छन् भनेर नेपाली पढ्ने भाइ बहिनीहरुले लेख्नु पर्यो, नेपालीमा लेख्नेले हैन. अघि नै हामीले भन्यौ प्रेजेन्स अफ स्मल पोर्स, ओस्टिया एन्ड लार्ज सिंगल पोर, दैट इज द अस्कुलम भन्यौ हैन. अब एब्जर्भ फूड प्रेजेन्ट इन द वाटर भन्यौ, रेस्पायर थ्रु बडी सर्फेस भन्यौ. एक्जाम्पलहरुमा हेरौं. अब चित्र सहित हेरौं. यो भाइ बहिनीहरुले स्क्रिनमा देखिरहेको चित्र साइकनको हो, कमन स्पोन्जको चित्र हो. यो एकदमै सरल हुन्छ हैन, हामीले देख्न सक्छौं. त्यस्तै स्पोन्जिला, यो अर्को हामी पोरिफेराको चित्र हो हैन, मेराइन. यो हामी हेर्न सक्छौं स्पोन्जिलाको चित्र, जसमा स्मल पोरहरु सर्फेसमा छन् र अस्कुलम माथि रहेको देखिन्छ र यिनीहरु तल टाँसिएर रहेका छन्, सबस्ट्राटममा, सतहमा टाँसिएर रहेका छन् हैन. यो स्पोन्जियाको चित्र हो हैन, एकदमै फर्म जस्तो. हामी भन्छौं नि गद्दा फर्म आकारको यहाँ हुन्छ भनेको थियो अघि नै हैन. यो स्पोन्जियाको चित्र हो. यो युप्लेक्टेलाको चित्र हो भाइ बहिनी हो. त्यसैले दिस इज अल अबाउट द क्यारेक्टरिस्टिक फिचर अफ द पोरिफेरन. पोरिफेरनका हामीले के गर्यौं भन्दाखेरि क्यारेक्टरिस्टिक फिचरहरु हामीले पढ्यौं. अब हामी थोरै आज पोरिफेरनका यी क्यारेक्टरहरु जानिसकेपछि दोस्रो फाइलम सुलेन्ट्रोटाको थोरै परिचय आज हामी पढ्छौं. परिचय मात्र पढ्छौं र नेक्स्ट क्लासमा हामी बाँकी क्यारेक्टर्सहरु पढ्ने छौं. त्यसैले द नेक्स्ट फाइलम इज द पोरिफेरा. पछाडी हाम्रो के रहेछ त? सुलेन्ट्रोटा छ हैन, जुन हामी यहाँ थोरै अब बोर्डतिर हेरौं. सुलेन्ट्रोटा, द सेकेन्ड फाइलम इज सुलेन्ट्रोटा. इट इज द सेकेन्ड फाइलम अफ द इन्भर्टिब्रेट्स. यो दोस्रो फाइलम हो भाइ बहिनीहरु हैन, सुलेन्ट्रोटा. अब यो खासमा चाहिँ कसरी सुलेन्ट्रोटा नाम राख्न गइयो भन्ने यसको थोरै परिचय गरौँ. यो यिनीहरुको शरीरमा चाहिँ होलो क्याभिटी हुन्छ. प्रेजेन्स अफ होलो क्याभिटी
द्याट इज कल्ड सिलेन्ट्रोरेन सिलेन्ट्रोरेन हैन सिलेन्ट्रोरेन हुन्छ भाइ बहिनीहरूले ध्यान दिएर बुझ्ने है यसलाई हामी के भनेर प्रोनाउन्स गर्छौँ इट इज प्रोनाउन्स एज द सिलेन्ट्रोरेन एन्ड व्हाट इज द मिनिङ अफ सिलेन्ट्रोरेन इन इङ्ग्लिस हैन यसको अङ्ग्रेजीमा अर्थ के हो भन्दा द सिलेन्ट्रोरेन को अर्थ के हो प्रेजेन्स अफ द होलो क्याभिटी हैन होलो ग्यास्ट्रोभास्कुलर क्याभिटी पनि भनेर हामी बुक्सहरुमा भेट्न सक्छौं यो भित्रपट्टि शरीरको भित्री भाग चाहिँ सिलेन्ट्रोरेनको हैन के हुन्छ खोक्रो हुन्छ अरे क्या होलो भनेको के हो खोक्रो भित्री शरीर भित्री भाग शरीरको भित्री भाग हैन खोक्रो हुन्छ त्यो खोक्रो भागलाई के भनिन्छ सिलेन्ट्रोरेन भनिन्छ त्यसैले सिलेन्ट्रोरेनबाटै डिराइभ भएको रहेछ सिलेन्ट्रोरेटा द अर्गानिजम्स ह्याभिङ होलो भास्कुलर क्याभिटी यसको मिनिङ के रहेछ हेर्नु त सिलेन्ट्रोरेनको मिनिङ के रहेछ होलो हैन भास्कुलर क्याभिटी होलो भास्कुलर क्याभिटी so the dear students you know the meaning of cilentroren it means hollow vascular cavity due to presence of the hollow vascular cavity the organisms are called coelenterata so this is the second phylum of the invertebrates ढाडमा हाड नभएका जीवहरूको समूहको दोस्रो फाइलम के रहेछ coelenterata छ र किन coelenterata coelenterata हैन हुन त यसको ग्रीक मिनिङ हेर्ने भने कोइलस हैन र टेडा मिलेर बनेको जसको अर्थ पनि के हो प्रेजेन्स अफ गट नै हो हैन ग्यास्ट्रोभास्कुलर क्याभिटी नै हो त्यसैले आज हामीले के गर्यौं भन्दाखेरि भाइ बहिनीहरु पोरिफेराका मुख्य विशेषताहरू पहिलो फाइलमका इन्भर्टिब्रेट्स भनेर पढ्यौं हैन त्यसपछि हामीले के सुरु गर्यौं आज हामीले दोस्रो फाइलमको मिनिङ मात्रै यसको परिचय मात्रै कस्ता जीवहरू ढाडमा हाड नभएका ती बहुकोषीय जीवहरू जसको शरीरको भित्री भाग खोक्रो हुन्छ त्यस्ता जीवहरूलाई सिलेन्ट्रेटा भनिन्छ भनेर पढ्यौं त्यसैले आजको क्लासमा हामीले जे पढ्यौं त्यो कुरालाई घरमा तयार गर्ने र आफ्ना सम्बन्धित शिक्षकहरूलाई देखाउनु होला आजको क्लासबाट म बिदा लिन चाहन्छु Have a good day. Bye bye.